हेलो साथीहरू तपाईँलाई स्वागत छ चा। मेरो युट्युब च्यानलमा म तपाईँलाई आज चाहिँ हामीले भनेको जुन राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको फर्मको आज रिजल्ट पब्लिस भएको छ त्यो रिजल्टमा तपाईँहरूको नाम पऱ्यो कि परेन भनेर हेर्न चाहनुहुन्छ अथवा तपाईँलाई वेबसाइट कुन खोज्न तपाईँले भेटाउन सक्नु भएको छैन भने मेरो डिस्क्रिप्सनमा सबैको त्यो जुन त त्यसको डेटाहरू सबै मेरो डिस्क्रिप्सनमा रहेको छ तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ डाइरेक्टली राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको रिजल्ट हेर्नका लागि चाहिँ यहाँ आफ्नो सबैभन्दा पहिला एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ म अलरेडी ब्राउजरमै छु त्यस पछाडि सर्च गुगल अर टाइप युआरएनमा तपाईँले यसमा के लेख्नुपर्ने हुन्छ भने तपाईँले यसमा के लेख्नुपर्ने हुन्छ भने सिइएनएसयुएसएचआरएमएस डट सिबिएस डट जिओबी डट एनपिस् रिजल्ट भनेर लेख्नु यो लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा पनि रहेको छ तपाईँले रहे त्यसमा डाइरेक्ट क्लिक गरेर पनि लगइन गर्न सक्नुहुन्छ यसलाई मैले इन्टर गरेँ इन्टर गरिसके पछाडि यहाँ माथि आइरहेछ हाम्रो नेपाली ल्याङ्ग्वेजमा अब छ यसमा राष्ट्रिय जनगणना दुई हजार अठत्तर रिजल्ट सर्टलिस्ट सुपरिवेक्षकहरूको नामाली भनेको छ है यसमा तपाईँले कुनमा चाहिँ तपाईँले फर्म भर्नुभएको थियो ताप्ले जुम सो लुकुम्बु तपाईँले जुनमा भर्नुभएको थियो त्यही फर्म तपाईँको जिल्ला चुज गर्नु जस्तो मौ जापा जापा मा के लिए से कि म झापा भन्दैछु झापामा क्लिक गरिसके पछाडि झापाको सर्ट लिस्टहरू जति पनि छन् सबै सर्टलिस्टको यहाँनिर पिडिएफ फाइलमा खुल्नेछ यसरी पिडिएफ फाइलमा खुलेर तपाईँको जुन त्यसमा अस्ति एनपिएसए नम्बर दिएर अनि तपाईँको एउटा कोड दिएको छ त्यो कोडहरूमा तपाईँले चेक गर्नुपर्ने हुन्छ यहाँनिर आइरहेछ है जस्तो कि सौरभ भट्टराई आएको छ त्यस पछाडि प्रकाश अधिकारी यसरी देखाइरहेछ सबैकोमा यो चाहिँ तपाईँहरूको नाममा सर्टलिस्टमा परेको नामहरू भएको छ साथीहरू यसमा धेरै छन् अब तपाईँको तपाईँहरूको जुन एनपिएससी नम्बर छ त्यो नम्बर तपाईँले चेक गर्नुहोला तपाईँको कति ओ अल्फाबेटमा छ यसरी तपाईँले आफ्नो सर्टलिस्टहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सबै जिल्लाको छन् सबै जिल्लाको तपाईँले हेरेर आफ्नो परेको छु या छैन भनेर हेर्नको लागि यसरी नै हो तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरू कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ ताकि आउने दिनहरूमा यस्तै यस्तै नयाँ अरू अरू भिडियो अपलोड गर्न चाहिँ तपाईँहरूको साँझ भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद